बाँधिदिन्छु पत्तै नपाइकन थाहै नभइकन खुसी नि लागिरहेछ, रमाइलो नि लागिरहेछ। अब एकदम ओभरवेलमिङ पनि फिल भइरहेछ, धेरै फिलिङ्स एकैचोटि। अब दुःख पनि लागिरहेछ घर छोडेर जानलाई। अब यत्रो वर्ष घर बसियो, दुईवटा दिदी बहिनी मात्रै हो हामी, म कान्छी हो घरमा। बाबा मम्मीलाई पनि मलाई अब बिहा गरेर पठाउन गाह्रै हो। त्यही हो, सबै एकदम ओभरवेलमिङ फिल भइरहेछ, धेरै फिलिङ्स एकैचोटि भएर। अलि दिनबाटै त्यो कुराले चाहिँ एकदम ल अब मेरो नि बिहा हुनुभयो, बाबा मम्मी हजुरआमा मात्रै हुन्छ घर। लगभग म सधैँ घरै छु कि, ब्याचलर मास्टर्स अब +2देखि नै अब जागिर यत्रो भयो, घरै छु। त्यो भएपछि अलिकति अब एकदम नराम्रो त लागिरहेछ। तर अब याद त आइहाल्छ नि, घरको कान्छी छोरी यति तुलाएर राख्नु भयो। मैले के जे भने त्यही होइन अहिलेसम्म। Kanchu, many congratulations to both of you. र तिमीहरू धेरै खुसी हुनु ज्वाइसाब, all the best. अनि अब के भन्नु, we'll always be together. यसरी नै हाँसी खुसी बस्नु र congratulations very, love you both. कङ्ग्रेचुलेसन्स प्रियङ्का, कति सानो थियो हामी +2 पढ्ने बेलामा, अहिले बिए गर्ने बेला भइसक्यो। ल कङ्ग्रेचुलेसन्स। हेलो कान्छु दिदी। मलाई त बिलिभ नै लागिरहेको छैन, मेन त हजुरको बिहा हुनु लागेको छ भनेर। त्यही नि कङ्ग्रेचुलेसन्स कान्छु दिदी एन्ड भिनाजु, अल द बेस्ट फर यर भेरी ह्याप्पी म्यारिड लाइफ। अनि यति याद राख्नु कि वी लभ यु अ लट एन्ड मिस यु सो मच पनि। बाई। रमाइलो त एउटा गौरवको, आफूलाई अब आफ्नो दायित्व पुरा गरेकोमा गौरव त लाग्छ नै। तर एउटा आफूलाई अब जीवनभर 22, 24, 25, 27औँ वर्षसम्म हुर्काएर पालेकोलाई बिदाई गर्दा भित्र पीडा पनि हुन्छ। समग्रमा यसलाई एउटा खुसीकै माहौल, रमाइलो पल सम्झिनु पर्यो। आफ्नो कर्तव्य पुरा गरेको क्षणलाई गौरवमै अनुभव लिनु पर्यो। अब एक तर्फबाट त अब छोरीलाई दिन पाउनु त्यो पनि एकदम खुसीको कुरा हो, भाग्यको कुरा हो। छोरीसँग बस्दा चाहिँ सधैँ नै रमाइलै लाग्यो। अब सधैँ अब खुसी हासिल, तर रमाइलो भन्दा पनि उसले गरेको एउटा सेवा चाहिँ त्यो जीवनभर अविस्मरणीय छ। म चाहिँ कोभिड कालमा 21 दिन बिरामी भएर बस्ने बेलामा छोरी थिएँ, पुरै सेवा चाहिँ छोरी थियो। 21 दिनै छोरीले चाहिँ एकदम समीपमा रहेर औषधि पानी, अब दिसा पिसाबै उसले चाहिँ एकदम, त्यो चाहिँ एकदम मेमोरेबल छ। अर्कोतर्फ आफ्नो मुटुको टुक्रा दिने हो, गाह्रै हुँदो रहेछ। होइन अब मेरो त छोरा भने नि छोरी भने नि दुईवटा छोरीमा अब चित्त बुझाएको, त्यो दुईवटा सन्तान छोरी मात्रै भएको हुनाले अब अभाव त खड्किने नै भयो हरेक पल। अब एक हिसाबले त अब यत्रो 9 महिना कोखमा राखियो, जन्माइयो, हुर्काइयो, पढाइयो, बढाइयो होइन, त्यो चाहिँ एकदम राम्रो पक्ष, खुसीको कुरा हो। तर चाहिँ अब यति गरेर अनि आफ्नो छोरीलाई बिदाई गर्दाखेरि मन साह्रै नरमाइलो हुँदो रहेछ। मम्मी बाबालाई चाहिँ के भन्छु भन्दाखेरि, अब घरको कान्छी छोरी भने नि छोरा भने नि मै हो। अब बिहा गरेर अर्को घर पठाउनु भयो भन्दैमा अब हजुरहरूले चाहिँ ल छोरी दियो भनेर चाहिँ सोच्नु पर्दैन। त्यो घर पनि मेरै हो, बाबा मम्मी पनि मेरै हो। म अहिले जिन्दगीभर बाबा मम्मीलाई जे गर्नुपर्ने हो म हेर्छु भनेर त्यति नै भन्न चाहन्छु। अब धेरै आशीर्वाद, उत्तर प्रगति, अब सुस्वास्थ्य, सबैभन्दा त स्वास्थ्य हो। उसले आफ्नो स्वास्थ्यमा ख्याल राखोस्, निरोगी होस् भन्ने चाहिँ चाहना। ऊ आफै पनि खेलप्रति रुचि भएको, सधैँ खेलोस्, निरोगी होस्, स्वस्थ होस्, हाँसी खुसी होस् भन्ने चाहिँ त्यस्तो चाहिँ मनमा त्यस्तो लागेको छ। छोरीको बिहे हुँदैछ, छोरीको दाम्पत्य जीवन सुखमय होस्, छोरीलाई कहिल्यै पनि दुःख नपरोस्, ईश्वर सधैँ दाहिना हुन्।
छोरीको उत्तरोत्तर प्रगति हुँदै हुँदै जाओस्। मामुको तर्फबाट आशीर्वाद र शुभकामना। मखमली पचौरीले बाँधिदिन्छौ पत्तै नपाइकन ताई नभइकन ठुना र मुना लगाइदेऊ कि क्या हो सम्मानी म माया दिउला दिउला संसारै तिम्रो नै रहुला भर मेरै गर्नु ल मेरै नै भएर मै माया तिमीलाई मनैले दिउला के हो खै बस्न छर्यो चारैतिरै पछि पछि आए है छाडी सारा संसारै फुल हो के हो खै बस्न छर्यो चारैतिरै पछि आए है छाडी सारा संसार